चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ आचार्य गोपाल शरण शास्त्री। आज हामी चौतारी संवादमा विशेषतः आध्यात्मिक चिन्तनका विषयमा संवाद गर्न गइरहेका छौं र आध्यात्मिक चिन्तन र वैज्ञानिक आविष्कार विशेषतः आज हामी आचार्य गोपाल शरण शास्त्रीसँग जीवन र जगतका बारेमा अध्यात्मले दिएका सन्देशहरू, यसलाई मानिसले किन गर्नुपर्ने अनुसरण र विज्ञानले गरेका चमत्कार र अध्यात्म र विज्ञानका बीचको सम्बन्ध र यसले मानव जीवन र मानव जगतमा पारेको सकारात्मक र नकारात्मक पक्षका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौं। स्वागत छ तपाईलाई कार्यक्रममा। नमस्कार। मैले आजको विषयको उठान यहाँबाट गरे। आध्यात्म जुन आध्यात्मिक हामी भन्छौं, आध्यात्म भन्छौं अथवा आत्मिक भन्छौं, यो अध्यात्म र अहिले हामीले जुन जीवन जगतमा जस्तो तपाई र म एउटा संवादमा विशेष गरी यो प्रविधिको विकासले गर्दा जुन संवादमा छौं, यो विज्ञानले गरेको चमत्कार, यसलाई भौतिकवाद भन्लान् हैन। यो अध्यात्मवाद र यो भौतिकवादको बीच कस्तो सम्बन्ध रहेको हुन्छ? सबैभन्दा पहिला त यहाँले यो पहिलो प्रश्न उठाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। आध्यात्मिक जगतबाट नै हाम्रो आजको गफास्ट सुरु भइसकेको छ। आध्यात्मिक र भौतिकवाद जुन छ यो समग्रमा शाब्दिक अर्थमा भन्नुपर्दा एक अर्काको परिपूरक हो। अध्यात्म, धार्मिकता, सहिष्णुता हुँदै हुँदै भौतिकवादसम्म लम्किँदाखेरि आविष्कारसम्मका कुराहरू एउटै सूत्रभित्र बाँधिएका छन् र यसको सबैभन्दा पहिलो परिपूर्णता गर्ने पहिलो स्रोत चाहिँ सबैभन्दा पहिला जीव जगतमा आध्यात्मिक जगतबाट नै यसको स्तम्भ सुरु भएको छ र यसबाट हाँगा बिगाहरू सुरु हुने क्रममा यसले भौतिकवादलाई पनि छोएको छ, यता आध्यात्मिक धार्मिक क्षेत्रलाई पनि यसले छोएको छ, अनि सामाजिक दार्शनिक हुँदै हुँदै राजनीतिक क्षेत्रसम्म आध्यात्मिक विषयको नाता छ। जस्तो अहिले गुरुले लाएको जुन तपाई जुन निधारमा हैन, संस्कृतमा ललाट भन्लान् हैन, त्यसलाई त्यसमा लागेको जुन चन्दन छ नि, हामीले सिधा भाषामा बुझ्दा त्यो विज्ञानले आविष्कार गर्यो हैन? यो त विज्ञानले प्रचार गरे हो। आविष्कार त यो आध्यात्मिक क्षेत्रको पहिलो कुरा वेदले निर्माण गर्यो। अनि मैले जिज्ञासा यसरी जिज्ञासा राख्न खोजेको, जस्तो तपाईको निधारमा लागेको जुन चन्दन छ त्यसको आविष्कार, त्यसलाई बनाउने काम भनेको विज्ञानले गर्यो र तपाई आध्यात्मिक क्षेत्रको मान्छे हो भनेर चाहिँ त्यही चन्दनले तपाईलाई परिचय दियो हैन? अब मैले यसभित्र बुझ्न खोजेको कुरो चाहिँ कतिपय मानिसहरू भौतिकवादी हुँ भन्छन्, जो अध्यात्मलाई ईश्वरको रूपमा मात्रै बुझिदिन्छन् हैन। कतिपय मानिसहरू म आध्यात्मिक हुँ भन्छन्, विज्ञानको आविष्कारलाई क्षणभङ्गुर रूपमा मात्रै बुझिदिन्छन् हैन। तर वास्तवमा हामी जो जगतमा छौं, यतिको हामी सामाजिक प्राणी, मानिस एउटा चेतनशील भएर हामीलाई बाँच्नको लागि चाहिँ नि, सहजतापूर्वक बाँच्नको लागि, सरलतापूर्वक बाँच्नको लागि हामीलाई अध्यात्म चिन्तनले बढी प्रेरित गरेको हुन्छ या त्यसले बाँच्ने प्रेरणा र हौसला भन्ने कुरा चाहिँ विज्ञानले सुविधा उपलब्ध गराइदिएर हुन्छ? हजुर, यो विषयमा सबैभन्दा पहिला त प्राणीको जन्मसिद्ध प्रक्रिया जुन छ यो अध्यात्मले गराएको हुन्छ। त्यसदेखि पछाडि ऊ हुर्किँदै जान्छ, बढ्दै जान्छ, विभिन्न प्रकारका क्रियाकलापहरूमा ऊ लुटपुटिँदै जान्छ। यो उसको बढ्ने परम्परा हो, विकास हो र ऊ सबैभन्दा पहिला निर्माणाधीन अवस्थामा निर्माण हुने जुन पहिलो स्रोत चाहिँ अध्यात्म नै हो र व्यक्ति अध्यात्मबाट नै अगाडि बढेको हुन्छ र त्यसदेखि पछाडि उसले गर्ने क्रियाकलाप, उसको आचरण विचरण लगायत उसका जति पनि मनकल्पित कुराहरू जति पनि छन् हैन, त्यति मात्रै नभएर उसको जीवन यापन गर्ने शैलीलाई उसले चाहिँ परिवर्तन गरिराखेको हुन्छ। तर उसको पहिलो स्रोत भनेको चाहिँ आध्यात्म नै हो। प्राणी जगतमा सबैभन्दा पहिलो स्रोत चाहिँ आध्यात्म नै हो। किनभनेदेखि चाहिँ हामीले आध्यात्मलाई नै सबैभन्दा पहिला पल्टाएका हुन्छौँ। जस्तै यो कस्तो सूचकहरू हुन्छ त भन्दाखेरि हाम्रो नमस्कार गर्ने परम्परा,
यसै गरेर चाहिँ कुनै देव देवताहरूलाई चाहिँ दर्शन गर्ने परम्परा, आफूभन्दा ठुलालाई झुक्ने परम्परा, यसै गरेर साधु सन्तहरूप्रति नतमस्तक बन्ने परम्परा, यति मात्रै नभएर आफ्नो धर्मभित्र चाहिँ आफ्नो धर्मको प्रेरक बन्ने, धर्मको अनुयायी बन्ने, धर्मको विशेष प्रिय बन्ने, यो हाम्रो जुन आत्मीय परम्परा छ, आत्मीय हाम्रो चाहिँ यसको चाहिँ प्रकृति छ, यो हामी सबैमा छ। तर फरक यति मात्र हो, कसैलाई कुनै व्यवहारले यसलाई अलग्याउन खोज्छ, टाढा रहन खोज्छ, कोही यसभित्रै भिज्न खोज्छन्। तर सबै प्राणीहरूमा परिधि, आचरण, विचरण अध्यात्म नै छ। संसारमा पृथ्वीदेखि लिएर कुरा गरौँ, पृथ्वी घुम्ने तरिका, पृथ्वीको जुन स्थिरता अस्थिरता, यो पनि अध्यात्मभित्र नै छ। सूर्य उदाउनु अस्ताउनु, यो पनि आफ्नो परिधिभित्र छ। हावाको एकनास बहाव रहनु, हावा चलिराख्नु, यो पनि उसको अध्यात्म परिधिभित्र छ, अध्यात्म नियमभित्र छ। त्यस कारणले गर्दाखेरि हरेक जीव जन्तुहरूमा, प्राणीहरूमा आविष्कार भएको, वेदले आविष्कार गरेका या हाम्रो धर्मले चाहिँ जन्माएका जति पनि नीतिहरू छन्, शास्त्रहरू छन्, आचरणहरू छन्, विचरणहरू छन्, यो सबैको परिधिभित्र नै हामी छौँ। तर अब कोही समाजवाद बने, कोही राजनीतिक क्षेत्रमा गए, कोही भौतिक संरचनातिर निपुण भए, कोही आध्यात्मिक क्षेत्रतिर गए, फरक यति मात्र हो। मूल प्रभाव भनेको अध्यात्म नै हो हैन। अब मैले तपाईसँग नि सिधा सबैले बुझ्ने भाषामा एउटा उत्तर खोजेँ। सृष्टिको संरचना जो छ नि अहिले हामीले देखेको समग्र चराचर है, मैले एउटालाई मात्रै केन्द्रित गरिन, पहाड माटोदेखि लिएर हामी मनुष्यसम्म, जो जीव जन्तु कीट पतङ्गसम्मका कुरा, यो विज्ञानले भन्छ यो आफै चाहिँ धेरै वर्षसम्मको एउटा गोल चक्करबाट उत्पत्ति भएको होइन। अध्यात्मले चाहिँ के भन्छ? ईश्वरले नै हो। अब यति छ, ईश्वर वास्तवमा निराकार छ, साकार छ, जो विज्ञानले परिपूर्ण गरेको कुरा हो, त्यसलाई आध्यात्मिक जगतले ईश्वर भन्दछ। त ईश्वर सबैतिर छ, सर्वव्यापी छ। त सर्वव्यापी भएको कारणले गर्दा उसले हरेक क्षेत्रमा, संसारमा आविष्कार भएका पहाड, पर्वत, जरा, बुट्टा, कन्दरा आदि इत्यादि यो ईश्वरको नै फुलबारी हो र हामी पनि ईश्वरकै सम्पदाहरू हौँ। अब विज्ञानले यसैलाई चाहिँ आविष्कारिक ढङ्गबाट, वैज्ञानिक ढङ्गबाट पनि उसले ईश्वरलाई पनि समर्पण गरेको छ। ईश्वरलाई पनि विज्ञानले त सम्झेको छ, किनभने उसले वेदलाई खोदाउँछ, पुराणलाई खोदाउँछ। नयाँ नयाँ आविष्कारहरूको संरचना हुनुभन्दा सबैभन्दा पहिला उसले अलिकति शास्त्र चिन्तन गर्छ, आध्यात्मिक चिन्तन गर्छ र हरेक ठाउँमा गएर हेर्नुहोस्, अन्तिममा गएर ठोकिँदाखेरि ईश्वरमा नि गएर ठोकिन्छ। कुनै एउटा बिरामी व्यक्तिलाई हामीले उपचारमा लगेका छौँ र डाक्टरलाई सोध्नु पर्यो, डाक्टर साहब बिरामीको अवस्था के छ भन्दा कुनै डाक्टरले बताउँछ भगवान भएर छ। अन्तिममा भगवानलाई नै ठोकाएको हुन्छ अन्तिममा, किनभने यो जगतको सम्पूर्ण बिन्दु भनेको चाहिँ ईश्वर नै हो। तर ईश्वरलाई आफ्नो सन्तुष्टको हिसाबबाट चाहिँ अनेक ढङ्गबाट पूजा गर्छन्। कसैले राम मान्छन्, कसैले चाहिँ अल्लाह मान्छन्, कसैले चाहिँ येशू ख्रीष्ट मान्छन्, कसैले चाहिँ बुद्ध मान्छन्, कसैले चाहिँ देवी मान्छन्, कसैले शिव मान्छन्। जसरी आफ्नो आत्मसन्तुष्टि हुन्छ, जसरी आफ्नो जीवन सहज हुन्छ, जसरी आफ्नो मन इन्द्रिय चाहिँ एकाग्र जसलाई पुज्दाखेरि हुन्छ, त्यो हिसाबबाट गएका हुन्छन्। तर यी सम्पूर्ण चिजहरूको चाहिँ खलमिदम ब्रह्म वेदले बताउँछ। सबै चिजको एउटै मात्रै तत्त्व छ, त्यो चाहिँ ब्रह्म हो। ब्रह्म चाहिँ कहाँ छ भन्दा वेदमा छ। वेद चाहिँ के हो भन्दा निगमो सनिगमो वेद, नितराम गमयति बोधयति सनिगमो वेद, वेद हो। अब वेदबाट नै संरचना भए र वेदलाई नै विज्ञानले वेदकै अनुसन्धान गरेर नि त विज्ञानले चाहिँ आविष्कार गरे, उड्न सिके, जडाबुट्टाहरूको रसलाई एकरूपता बनाएर चाहिँ औषधि निर्माण गरे। अघि हजुरले जुन भन्नुभयो चन्दनको कुरा, यो चाहिँ चन्दन हो, यो चाहिँ निधारमै लाउनुपर्छ, निधारमै नै लाउनुपर्छ। निधारमा लाउनुपर्छ किन? हातमा दल्दा पनि हुन्थ्यो होला, हातको मास्तिरपट्टि लगाउँदा पनि हुन्थ्यो होला, अथवा खुट्टामा दल्दा पनि हुन्थ्यो होला। किन निधारमै लाउनुपर्ने चन्दनको के कारण छ? त यो वेदले बता, यसलाई सहज ढङ्गबाट विज्ञानले चाहिँ यसको परिभाषा गर्यो। त्यस कारणले गर्दाखेरि अध्यात्म सबैभन्दा पहिलो, यो जगतको पहिलो केन्द्रबिन्दु चाहिँ अध्यात्म नै हो र यसलाई अझ प्रभावकारी बनाउनको लागि, अझ सहज बनाउनको लागि विज्ञान यसको भाइको सम्बन्ध राखेर, दाजुभाइको सम्बन्ध राखेर काम गरिरहेको छ। त्यसकारण गर्दा वेद र अथवा पुराण र विज्ञान एक अर्काका परिपूरक हुन् र पुराणकै आधारबाट, वेदकै आधारबाट विज्ञान अगाडि बढेको छ। अब गुरुकै कुरो लिँदाखेरि त नि वेद र विज्ञान, पुराण र विज्ञान बीचको जुन एउटा अन्तर सम्बन्ध हो, मलाई अहिले पनि एउटा जिज्ञासा तपाईसँग, जस्तो धर्म र धार्मिकता होइन र अध्यात्म चिन्तन। अब कतिपय मानिसहरू मैले यो काम गरेँ त्यसकारण मैले धर्म गरेँ होइन,
जुन कर्मकाण्ड छ नि विशेषतः यो कर्मकाण्ड र धार्मिकता अथवा धर्म सँगसँगै हेर्न सकिन्छ या यो कर्मकाण्ड भनेको चाहिँ एक ढङ्गको छुट्टै धार्मिक संस्कार हो। यो संस्कारदेखि बाहिर हुन्छ आध्यात्मिक चिन्तन कि त्यो जस्तो मैले मेरो पिताजीको श्राद्ध गरेँ त्यो मैले धर्म गरेँ कि त्यो एउटा संस्कार गरेँ। हजुर, अब यो विचारणीय प्रश्न हो। धर्म र धार्मिकता आध्यात्मिक सुन्दा उस्तै लागे तापनि यसको निरुपट फरक छ। समानता र समता भने जस्तै छ। धार्मिकता कसरी हुन सक्छ भन्दा धार्मिकता मान्छे एउटा कोठाभित्र सीमित भएर हुन सक्दैन। धार्मिकता हुनको लागि एउटा व्यक्ति बिहानभरि पूजा गर्छ, आफ्नो मन्दिरमा घण्टी बजाउँछ, शङ्खध्वनि गर्छ, चन्दनको टीका लगाउँछ, घेरु वस्त्र लगाउँछ, त त्यो व्यक्ति त्यो हिसाबले मात्र धार्मिकता हुन सक्दैन। आध्यात्मिक धार्मिकता संस्कार भन्ने कुरा एउटै सुन्नमा एउटै भए तापनि यसको फरक अर्थ छ। जस्तै धार्मिक कसरी हुन सक्छ भन्दाखेरि धर्म भनेको बच्ने र बचाउने, सबैभन्दा पहिलो पर्यावरण वातावरणको उसले संरक्षण गरोस्, दिने दया समय मैत्री, दिन दुखीहरूमाथि दयाभाव राखोस्, सबैमाथि झुक्ने स्वभाव होस्, आत्मचिन्तनको स्वभाव होस्, सौहार्द व्यवहार होस्, अनि यसै यति मात्रै नभएर चाहिँ लोप हुन गएका चिजहरूलाई उसले सङ्ग्रह गरोस्, अनि परम्परागत पितृ परम्परालाई उसले निहालोस्। यो धर्मभित्र पर्छ। र एउटा व्यक्तिले एउटा पिपलको वृक्षलाई चाहिँ यसले चाहिँ जुन जोगाउँछ अथवा वृक्षारोपण गर्छ या पानीको मुहान सुक्न दिँदैन या जडीबुटी आदि इत्यादि जीव जन्तुहरूको चाहिँ अपहेलना गर्दैन, यसलाई पनि संरक्षण गर्छ भने त्यो धर्मभित्र पर्छ। अब श्राद्ध गर्ने मैले धर्म गरेँ जो व्यक्तिले भन्छ, पुराण लगाएर धर्म गर्ने, धर्म त धारयते इति धर्म हो। जुन कुरा उसले धारण गर्दछ त्यो धर्म हो। अब पुराण लगायो, 7 दिनसम्म चिन्तन आध्यात्मिक चिन्तन भयो, तर 8औं दिनको दिन 7 दिनसम्म वाचन गरेका पुराणका प्रत्येक शब्दले त्यो लगाउनेवाला व्यक्तिलाई कुनै पनि प्रभाव पर्दैन भने, उसले जीवनमा कुनै पनि परिवर्तन ल्याउन सक्दैन भने, ती पुराणबाट बताउन खोजेका चाहिँ शिक्षालाई उसले चाहिँ धारण गर्दैन भने जीवनमा अलिकति पनि उसको आध्यात्मिक क्षेत्रतिर झुकावै पर्दैन। ऊ जस्ताको तस्तै छ। हिजो पनि ऊ झगडा गर्थ्यो, चोरी गर्थ्यो, त्यो व्यक्तिले 7 दिन पुराण सुन्यो, 8औं दिनको दिन फेरि चोरी गर्नै गयो, उसलाई कुनै पनि प्रभाव पर्दैन भने त्यो धर्म हुन सक्दैन। त्यो धर्म होइन। धर्म त यो हो आफ्नो कारणबाट अरूलाई कुनै कुराको सहायता मिल्छ त त्यो धर्म हो। त पितृ श्राद्ध गर्ने यो संस्कारभित्र पर्छ, हाम्रो परम्परा हो। पितृ श्राद्ध संस्कार हो र धर्म पनि हो। धर्म चाहिँ कसरी हो भन्दा परम्परागत शैलीबाट लिएर आएको। हाम्रो जिजुबाजु श्राद्ध गर्थे, बुवाले श्राद्ध गर्नु, छोराले आज श्राद्ध गर्यो, नाति पनि श्राद्ध गर्छ। त यो एउटा परम्परागत धर्मभित्र पर्छ। तर त्यो संस्कार पनि हो, एउटा आफ्नो संस्कार पनि हो। सबैभन्दा ठुलो शिक्षा चाहिँ के हो भन्दाखेरि संस्कार पनि हो। छोराले पीएचडी गरेको छ तर मान्यजन कुनै ठुलाबडासँग झुक्न जान्दैन भने त्यो कुनै उसको पीएचडी को अर्थ भएन। संस्कार सबैभन्दा ठुलो कुरो हो। छोरी पढेकी छ, हात जोड्न जानेकी छैन अहिलेसम्म भने, झुक्न जानेकी छैन भने त्यो संस्कार भएन। त्यही भएर भागवतमा बताइएको छ, बिना महत्पाद रजोभिषेकम, ठुलाबडाका अगाडि झुक्न नजान्ने व्यक्तिले सफलता हात पार्न सक्दैन। यसले चाहिँ अकिञ्चन गर्न सिकायो, निहुरिन सिकायो। धर्मले निहुरिन सिकाउँछ, मिठो बन्न सिकाउँछ, रसिक बन्न सिकाउँछ, समान दृष्टि, सबैलाई समान दृष्टि राख्न सिकाउँछ, अनि अहिंसा परमो धर्म भन्ने मन्त्र सिकाउँछ। त्यसकारण गर्दाखेरि हाम्रा धर्मका जति पनि यी मार्गहरू छन्, यी मार्गहरू एउटै ईश्वर कहाँ पुग्ने बाटा हुन् भन्ने कुराको जसलाई हृदयमा बोध हुन्छ त्यो व्यक्ति धार्मिक बन्छ, आध्यात्मिक बन्छ, संस्कारी बन्छ। अब एउटा आम मानिसहरूको एउटै मात्रै चाहना हुन्छ, हजुर, मृत्यु पश्चात न त विभिन्न आफ्ना आफ्ना धार्मिक संस्कार अनुसार कोही पुनर्जन्मको कुरा गर्छन्, कोही पुनर्जन्मको कुरा गर्दैनन्। यी विविध पक्षहरू त छँदै छन् हैन। त्यसमा पनि आम सबैको नै भनौँ न 100% चाहिँ म यस जगतमा यस संसारमा नरहेपछि म वैकुण्ठ जान पाऊँ अथवा स्वर्ग जान पाऊँ अथवा ईश्वरको समीपमा रहन पाऊँ अथवा त्यसलाई मोक्षको मार्गलाई म अवलम्बन गर्न सकौँ भन्ने हुन्छ हैन। अब यो जुन कर्मकाण्ड छ नि, हजुर, विविध कर्मकाण्ड, अब अहिले त तपाईले पनि देख्नु भएको होला सामाजिक सञ्जालमै पनि अथवा बाहिरी रूपमै पनि प्रचार प्रसारका लागि मैले यति दान गरेँ, मैले यो गरेँ, मैले आज पितृ श्राद्ध गरेँ, आज मैले यो गरेँ भनेर जुन सांसारिक रूपमा देखाउने एउटा चलन जस्तो पनि चलेको छ। वास्तवमा
हामी आम मानिसहरू जुन जुन बाटो जुन जुन मार्ग जुन जुन धर्मलाई अवलम्बन गरे तापनि मोक्ष प्राप्तिको बाटो चाहिँ कुन हो? वेदले के भन्छ? वेदले त सबैभन्दा पहिला बताउँछ एको वै परमो कृष्ण, सबैभन्दा ठुलो देवताहरूमा कृष्ण नै हुन्। अब कृष्णलाई मान्ने व्यक्तिहरूले अनेक ढङ्गबाट उनीहरूको रूप ध्यान चिन्तन मनन गरेका छन् एक नम्बरमा। र संसारमा जति पनि कर्मकाण्डहरू छन्, वेदमा धेरै कर्मकाण्ड छ र थोरै उपासना छ। त्यसकारणले गर्दाखेरि यी कर्मकाण्डहरू जति पनि हामी पूजा आराधना पुराण आदि इत्यादि श्राद्ध स्मार्तनम नित्य नैमित्तिक यी सम्पूर्ण कर्महरू चाहिँ यो हो कि भगवानको सत्मार्गमा जानको लागि बोलाइएको कर्महरू। यसले मोक्ष दिने होइन। तपाईले नारायणको पूजा लगाउनुभयो त्यसबाट मोक्ष प्राप्ति हुने होइन। तपाईले चाहिँ कुनै एउटा कर्म गर्नु त्यसबाट मोक्ष प्राप्ति गर्ने होइन। मोक्ष चाहिँ कसरी प्राप्ति हुन्छ त भन्दाखेरि मामेकम शरणम व्रज, गीतामा भगवान कृष्णले अर्जुनलाई बताउनुहुन्छ सर्वधर्मम परित्यज्य, सम्पूर्ण धर्मलाई त्याग। यसको तात्पर्य हो सम्पूर्ण कर्मकाण्ड गर तर अन्तिममा त्यसमा आसक्ति नभन, सन्यास ल्याऊ र संसारलाई विरक्त सम्झ। संसारमा विरक्त भएपछि तिमी भित्र भएको जुन ब्रह्म रूपी तत्त्व छ यसलाई चिन अनि तिमी ब्राह्मण बन्छौ। ब्रह्म जानाति ब्राह्मण, ब्रह्म चिन्तन गर। त त्यो ब्रह्म भनेको नै म हुँ, ब्रह्म रूपी तत्त्व नै म हुँ। त यी कर्मकाण्डहरूले मान्छेलाई आध्यात्मिक क्षेत्रतिर धकेल्ने एउटा मार्ग निर्देशन गर्ने बाटो चाहिँ भयो। तर यसले सिधै मोक्ष दिन्छ भन्न सकिँदैन। र पुराणबाट मोक्ष प्राप्ति हुन्छ भन्ने प्रश्न आयो भने पुराणबाट मोक्ष प्राप्ति त हुन्छ, तर मोक्ष प्राप्ति गर्ने खुराकी त्यो व्यक्तिले लिन सक्नु पर्यो। यसले के सिकाएको छ भन्दा अब गीता योग शास्त्र हो, रामायण प्रयोग शास्त्र हो र भागवत चाहिँ वियोग शास्त्र। वियोग माने छुटाउनु। संसारको सम्बन्धसँग एउटा प्राणीको जुन हित छ त्यो हितलाई टुक्र्याउने काम गर्छ। संसार निरर्थक छ। जन्मिनु मर्नु चक्कर भनेको प्रकृतिको संरचना हो र दाजुभाइ दिदीबहिनी श्रीमान श्रीमती आदि इत्यादि भनेको एउटा गाडीभित्र सधैँ हिँडेका यात्रीहरूले परिचय गरेर बन्नेका दाजुभाइ जस्तै हो। एक दिन छोड्नु छ, एक दिन अन्तिममा छोड्नु छ र तिमी जुन कर्म गर्छौ ती कर्मलाई छोड र म कहाँ हो मामेकम व्रज। म भन्नाले कृष्ण मात्रै होइन, म भन्नाले त्यो चिज हो जसले यो संसार चलाइराखेको छ, त्यो तत्त्व हो जसमा हामी चलिराखेका छौँ। त्यसकारणले गर्दाखेरि मोक्ष दिने माध्यम कलियुगमा भगवानको कीर्तन पुराण, यसै गरेर परमात्माको ध्यान, परमेश्वरको ध्यान, प्रभुको चिन्तन, यो कुरा त हो। तर यसमा हामी चुक्छौँ, चिन्तन गर्दैनौँ, मनन गर्दैनौँ। अघि हजुरले दानको कुरा निकाल्नुभयो। दान म यति हजार दिन्छु त मेरो चाहिँ मलाई दोस्रोलाई उडाइनुपर्छ, मलाई चाहिँ चाँदीको फ्रेममा चाहिँ सम्मान हुनुपर्छ, त्यो दान हुँदैन। वेदले यसलाई सिद्ध गरेको छ। दान त्यसरी हुँदैन। दान कसरी हुन्छ भन्दा दान त यस्तो चिज हो दिए चाहिँ ज्ञान र सद्भाव हो जसबाट उसलाई सद्भाव प्राप्ति होस्, सात्विक गुण प्राप्ति होस् र दाहिने हातमा राखिएको दान जे छ त्यो चिज देब्रे हातले पनि थाहा नपाओस्। यति गोपनीय हुनुपर्छ, यति गोपनीय हुनुपर्छ कि त्यो व्यक्तिलाई पनि मैले के दान गरेँ कति गरेँ भन्ने कुरा उसलाई पनि यथार्थ नहोस्। त्यसलाई दान भनिन्छ। र त्यसबाट कुनै पनि फलको इच्छा आकांक्षा नराखिकन गरिएको जति छ ती चिजहरू दान। अब दान भन्ने बित्तिकै आम जनसमुदायहरू भक्तचार्यले सोच्नुहुन्छ पैसा, त पैसा मात्रै दान होइन। तपाईँले ज्ञान दिनुभयो कसैलाई, सत्मार्गमा अभिप्रेरित गर्ने एउटा चाहिँ मार्ग निर्देशन गर्नुभयो, त्यो हजुरले दान गर्नुभयो। अब यसै गरेर चाहिँ कोही दिन दुखियालाई लत्ता कपडा बाँड्नु त्यो पनि दानभित्र त पर्छ। त्यसबाट कुनै आशा हुँदैन, इरादा हुँदैन। तर मैले गरेको दानबाट मलाई यो सम्मान हुनुपर्छ, जुन वाणिज्य वृत्ति हुन्छ, विनिमय प्रथा हुन्छ, त्यो दान हुँदैन। यो निरर्थक हुन्छ। निरर्थक धर्मप्रति निरर्थक हुन्छ, तर सामाजिक प्रति केही टेवा पुग्ला, समाजलाई सहयोग होला। मठ मन्दिर बनाउनको लागि कसैले रुपियाँ सङ्कलन गरेर दिन्छ, त्यो सहयोग होला, तर त्यसलाई चाहिँ दान हो, यो दानको चाहिँ फल फलानुले प्राप्ति गर्छ भन्न सकिँदैन। त्यसलाई दान भनिँदैन, त्यो सहयोगको भावमा हेरिन्छ। आजको दुनियाँ नि प्रविधिको यति धेरै विकास भयो होइन, हामीले कल्पना गरे भन्दा बढी विकास भइरहेको छ एउटा पक्ष। दोस्रो पक्ष त्यति नै विनाशको निकट पनि गएको देखिन्छ होइन। जस्तो अहिलेकै चलिरहेको कोरोना भाइरसकै कुरा गरौँ, यसले चाहिँ यति धेरै विज्ञान प्रविधिको विकास हुँदा यति 8-9 महिनाभन्दा बढी लामो समय गुज्रिँदा पनि त्यसको यकिन ट्याक्कै के हो भनेर न अहिलेसम्म कुनै औषधि निक्लेको छ, न ठ्याक्कै यही हो भनेर कुनै इन्जेक्सन अथवा खोपै निस्केको छ। भर्खर भर्खर सुरुवात हुँदैछन् होइन। अब यो मानिसहरू यो बेलामा अथाह सम्पत्ति छ, सांसारिक रूपमा भौतिक चिजहरू यत्र तत्र छन्, म सम्पन्न छु भन्छन्, अर्काले देख्दा पनि सम्पन्न छ भन्छन्, तर मान्छे वास्तवमा दुखी छ।
अघि त मैले एउटा कुरा उठान गर्नुभयो, वेदमा ब्रह्म तत्त्व नै म हुँ है, त्यो कसैले, त्यो परमात्माले, प्रभुले, कृष्णले, जसले, परमेश्वरले, जसले भने पनि भनेपछि यो यावत चिजहरू देख्दा सांसारिक रूपमा चाहिँ सबै रङ्गीन देखे पनि मानिसभित्र दुखी छ, एउटा कता कता निराश, कता कता चाहिँ बादल छ। अब त्यो बादल हटाउन तपाईले भने जस्तै वेदमा उल्लेख गरे जस्तै ब्रह्म तत्त्व म हो, किनभने त्यहाँ मोक्ष छ, त्यहाँ आनन्द छ र त्यहाँ शान्ति हुनुपर्छ भने त्यो तत्त्व ज्ञानको प्राप्ति चाहिँ कसरी हुन्छ त? तत्त्व ज्ञान संसारमा तत्त्व ज्ञान प्राप्ति हुँदैन। अहिलेसम्म हाम्रा सिद्ध पुरुषहरू, साधनाकारहरू, वेद, पुराण, उपनिषदहरूले बताएको एउटै मात्रै चिज हो, सांसारिक भौतिक वस्तुबाट आनन्द लिन्छु भनेर त्यो व्यक्ति कुद्यो भने साँच्चै नै हजुरले भने जस्तो होइन, वैराग्य चल्यो नि त मानिसको वैराग्य। अब वैराग्य चलिसकेपछि अन्तिममा वैराग्य त चल्यो तर क्षणिक वैराग्य हो। वैराग्य त सबलाई चल्छ। कसैको लास लिएर जानु पर्यो, मलामी बनेर गयो भने किनारमा बसेर यसो पुर्पुरामा हात लगाएर सबैलाई वैराग्य आउँछ। त्यतिखेर हेर जिन्दगी केही छैन, अघिसम्म हामी हात मिलाएर सँगै हिँडेको, एउटै बाइकमा हिँडेको होइन। यो मान्छेलाई अरबौंको सम्पत्ति छ, बेलुका सुत्ने बेलामा स्लिपिङ ट्याब्लेट खानुपर्छ किन? होइन त, उसलाई त खरबको सम्पत्ति छ, उसलाई आनन्द आउनु पर्ने हो नि, किन आनन्द आएन त? त्यसकारण गर्दा यी सम्पूर्ण चिजहरूबाट, सांसारिक भौतिक संरचनाबाट वैराग्य छैन, किनभने यो हाम्रो होइन। यसरी जान्नु पर्यो। यी चिजहरू हामीले चाहिँ एउटा पार्किङमा गएर खेले जस्तो मात्र हो। यी चिजहरूबाट हामीलाई आनन्द प्राप्ति हुँदैन, यो संसारमा रहने चिज हो। त संसारदेखि माथि, चेतनाको सतहदेखि माथि उठेर जो व्यक्ति हेर्न चाहन्छ उसले त्यतिखेर संसार देख्दैन, परमात्मा देख्छ। र त्यो सुख शान्ति परमात्मासँग मात्रै छ। अब परमात्मासँग पुग्नको लागि अनेक मार्गहरू छन्, भक्तिका अनेक मार्गहरू छन्, तर त्यो मार्गमा जाँदा जाँदै उसले चाहिँ कुनै सांसारिक विषय देख्यो भने, सांसारिक संरचना देख्ने, ऊ त्यसमा भुल्लिन्छ र उसले अर्कै गति लिन्छ, त्यही भएर ऊ दुखी प्राप्ति हुन्छ। त्यसकारणले गर्दाखेरि संसारबाट सन्यास लिनु नै, संसारबाट वैराग्य लिएर अन्तिममा परमात्मासँग नै पुग्न चाहिँ उसले मेहनत गर्नु नै मोक्षको पहिलो मन्त्र हो। तर त्यहाँसम्म हामी पुग्न सक्दैनौँ। हामीले संसारलाई राखेको छौँ, संसारले हामीलाई बाँधेको होइन, किनभने दिन पुगेपछि संसारले छुट्टी दिन्छ। तर पनि मेरो मेरो भनेर व्यक्तिहरू रोइरहेका हुन्छन्। यसको तात्पर्य हो संसारलाई हामीले पक्रिन खोजेका छौँ। त्यसकारणले गर्दा यो बन्धनबाट छुट्नको लागि चाहिँ वैराग्य त सबैभन्दा ठुलो कुरा हो। आसक्ति रहित वैराग्य हुनु, र जो व्यक्ति वैराग्य हुन्छ, वैराग्य हुने व्यक्तिलाई परमात्माको प्यास लाग्छ, भगवत भक्तिको प्यास लाग्छ। र भगवत भक्तिको प्यास लागिसकेपछि उसले संसारलाई चिनेको हुन्छ। आएसो जाएगा राजा रङ्क खोजिरहेका जति सबैले जानुपर्छ। हाम्रा बाउ पनि त्यसरी गए, हजुरबाउ पनि त्यसरी गए, फलानाको श्रीमती पनि त्यसरी गए, फलानु पनि त्यसरी गयो, र म पनि यसरी नै जान्छु। त जाँदा कहाँ जाने? त जान त सबैले जाने भन्छन्। कोही वैकुण्ठको चाहना गर्छन्, कोही स्वर्गको चाहना गर्छन्। त स्वर्गको विषयमा अर्जुनलाई कृष्णले बताउनुहुन्छ, अर्जुन तिमी स्वर्ग जाने चाहना नगर। किन भन्दा क्षणै पुण्य मर्त्य लोकम विसन्ति, तिम्रो पुण्य सकिएपछि फेरि मर्त्य लोक झर्नुपर्छ। त्यसकारण गर्दा संसारमा उत्पन्न भएका मनुष्यहरूले स्वर्ग प्राप्ति गरेका छन्। ब्याङ्क ब्यालेन्स गर्छन्, चाहिएको बेलामा पैसा निकाल्छन्, त्यसबाट आनन्द गर्छन्, त्यो स्वर्ग हो। जब त्यो ब्यालेन्स सकिन्छ तब उसले ब्याङ्क धाउन छोड्छ र फेरि दुःख गर्न थाल्छ। त्यसकारण गर्दा स्वर्ग पनि होइन। मरेर कहाँ जाने भन्दा मरेर यति मात्रै हो, भगवत भक्ति भगवानको चरणार बिन्दमा गएर विलिन हुने जुन मार्ग हो, वैराग्यता, आसक्ति रहित परमात्माको एकल चिन्तन, मनन, रूप ध्यान, त यसबाट नै हामीलाई मोक्ष प्राप्ति हुन्छ। र पूर्व जन्म र पुनर्जन्म, व्यक्तिका दुईवटा जन्महरू यो यथार्थ हो। मान्छेहरूले भन्छन् मरेपछि सकियो नि, होइन, किन जन्मिन्थ्यो त्यो? तर होइन, यसलाई प्रमाणिक ढङ्गबाट जन्म हुन्छ, पुनर्जन्म पनि हुन्छ र पूर्व जन्म पनि हुन्छ। जस्तै हामीले जेठमा धानको बिउ राख्यौँ र मङ्सिरमा भित्र्यायौँ, त्यो मङ्सिरमा भित्रेको धानको पूर्व जन्म जेठ बनेको छ। किनभने जेठमा बिउ नराखेको भए खेतमा धान रोपिँदैन थियो, अनि खेतमा धान नरोपेको भए मङ्सिरमा भित्राइँदैन थियो। त्यही भएर मङ्सिरको पूर्वजन्म जेठ बन्छ र जेठको पुनर्जन्म मङ्सिर बन्छ। ठिक त्यस्तै प्रकारले संसारमा त यो नियम छ भने हामी पनि पूर्वजन्म र पुनर्जन्म यथार्थ नितान्त हुन्छौँ नै, तर यो कर्मको आधारमा भर पर्छ। अब अर्को तपाईँसँग जिज्ञासा, संसारले सबै थोक हामीलाई उपलब्ध गराइदियो होइन, हामी हिँड्ने बाटोमा चढ्ने गाडीदेखि लिएर उड्ने जहाजसम्म छ होइन, तर हामी अध्यात्म चिन्तनलाई एउटा सैद्धान्तिक रूपमा मात्रै व्याख्या गरिदिन सक्छौँ। यसरी आनन्द प्राप्त हुन्छ, परमात्मासँग यसरी पुग्न सकिन्छ, यी सबै व्याख्या मात्रै हामी गर्छौँ। तर भौतिकवादले त भनौँ न, भौतिक विज्ञानले
अथवा विज्ञानले हामीले छुन प्रत्यक्ष त्यससँग कुरा गर्न यी सबै कुरो प्रष्ट देखाइदिन्छ। तर हामी यही कुरो यावत चिजहरू उसले हामीलाई दिएको छ विज्ञानले अध्यात्म चिन्तनसँग केवल हामीले सुन्नलाई एउटा आनन्दको विचार प्रवाह मात्रै छ हैन। तर फेरि पनि मानिसहरू यो यावत चिजहरूबाट असन्तुष्टि नि तपाईँ र म बोल्दैछौँ, हाम्रो अगाडि बिचमा हाम्रो क्यामेरा छ, भरे हामी प्रसारण गर्छौँ, हामी सुन्न सक्छौँ प्रत्यक्ष। यी चिज हामीलाई यस्ता धेरै चिजहरू छन्, फेरि पनि मानिसहरू यी सबै कुराबाट सन्तुष्ट हुँदैन। शास्त्रले के भन्छ, किन सन्तुष्ट हुँदैन? त्यही त, सन्तुष्ट उसमा गुनासो, कहीँ न कहीँ उसमा असन्तुष्टि हैन, कहीँ न कहीँ उसमा असन्तोष चाहिँ रहिरहन्छ। त यो यसको सबैभन्दा जड कुरा शास्त्रले बताउँछ। मान्छे असन्तुष्ट हुनु नै शास्त्रले गरिब भनेर वर्गीकरण गरेको छ। य गरिब स विशाल तृष्णा। तृष्णा वृत्ति जबसम्म मान्छेको मानसपटलमा रहन्छ तबसम्म ऊ गरिब नै रहन्छ। गरिब यो होइन गोजीमा पैसा नहुनु मात्र गरिब होइन, जसको विचारै संकुचित छ, जसको भावना नै छैन, जो अगाडि जीवनमा केही उपलब्धि गर्नै चाहँदैन, जो प्यासी मात्रै रहन्छ संसारप्रति, त्यो व्यक्ति पनि गरिब हो। त्यसकारण गर्दा तृष्णा त यो जुन यस्तो यावत यी चिजहरू हुँदा पनि व्यक्ति असन्तुष्ट रहन्छ। अघि हजुरले जुन भन्नुभयो करोडौं अरबौंको मालिक पनि स्लिपिङ ट्याब्लेट खाएर सुत्नुपर्छ, त्यो व्यक्ति वास्तवमा हुन सक्ला खरबौं अरबौं सम्पत्ति होला, तर पनि त्यो व्यक्ति गरिब हो। किन गरिब हो भन्दा उसमा आनन्द छैन, उसले आनन्दको सृजना गर्न सकेन, उसमा सन्तुष्टि प्रवाह गर्न सकेन। किन भन्दा उसमा तृष्णा छ। तृष्णा चाहिँ कस्तो भन्दा दौडिरहने चिज हो तृष्णा। र रक्तबीज जस्तो भयो, रक्तबीज फेरि पनि जन्मिने, फेरि पनि मर्ने, फेरि पनि जन्मिने, फेरि पनि मर्ने। त्यसकारणले गर्दाखेरि यावत सांसारिक विषय भोगको गहिराईमा जबसम्म व्यक्ति डुबिरहन्छ, डुबुल्की मरिरहन्छ, त उसलाई तृष्णा तृषित मन चाहिँ अगाडि बढिरहेको छ, त्यही भएर उसमा सन्तुष्टि प्राप्ति हुँदैन। त्यसकारणले गर्दाखेरि यी सम्पूर्ण चिजलाई छोड्नु पर्यो। छोड्नको लागि पुरानो प्रवचन सुनेर मात्रै भएन, गीता पाठ गरेर मात्रै भएन। कहीँ सुनिन्छ गीताको पुस्तक राख्ने गरेको छ घरमा होइन, ढोग्ने गर्छु म भन्नुहुन्छ कहीँ जाँदाखेरि, त ढोगेर मात्रै पुगेन। वेद छ, वेदलाई बन्द गरेर मात्रै पुगेन, वाचन गर्नु पर्यो, त्यसभित्र के छ खोज गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। अनि त्यति मात्रै नभएर चाहिँ सर्वधर्म परित्यज्य भन्ने गीतामा पुगेपछि त्यो भनेको के हो, कसरी त्याग गर्ने, त्यो कुरा अपनाउनु पर्यो। त यहाँ चारलीबाट काँक्रेबिटाबाट म धरान जान्छु भनेर त्यो हजुरसँग म दिनभरि बसेँ भने म धरान पुग्न सक्दिनँ, म यहीँ रहन्छु। त धरान जानको लागि त आफू अगाडि बढ्नु पर्यो नि, बस स्ट्यान्ड जानु पर्यो, गाडी हेर्नु पर्यो, चढ्नु पर्यो, अनि मात्रै पुगिन्छ। ठिक त्यस्तै प्रकारले पाठले मात्र हुँदैन। कुनै पनि धर्मका यी जति पनि सिन्धुहरू छन् यसलाई हेरेर मात्रै पुग्दैन, त्यसभित्र नडुबेसम्म त्यसको यथार्थ बुझिँदैन, गहिराई बुझिँदैन। र पढेर मात्र मोक्ष प्राप्ति हुँदैन। यदि पढेर मात्र मोक्ष प्राप्ति हुने भए, डुबेर मात्र मोक्ष प्राप्ति हुने भए, कुकुर बिरालो आजीवन डुब्ने चिज, खरानीमा लुटपुट हुने चिज किन मोक्ष भएन होइन? प्रश्न त्यहाँ छ। पानीमै डुबेर मात्रै मोक्ष हुने थियो भने त जल प्राणीहरू जति छन् यिनीहरू किन मोक्ष भएनन्? त त्यस कारणले गर्दाखेरि सम्पूर्ण कुराहरू व्यवहारिक रूपमा चाहिँ प्र्याक्टिकल्ली रूपमा जानुपर्छ। र होइन जस्तो संसारको जुन हाम्रो आसक्ति मन होइन, यो आसक्तिपन असन्तोषी मन छ नि, यसलाई जुन तपाईले भने जस्तै धार्मिकताको अथवा धर्मको सिन्धुमा चाहिँ डुबेर मात्रै हुँदैन भन्दा असल ढङ्गले डुबाइदिने कुनै गुरु पनि त चाहियो त होला नि। हजुर, डुबाइ त जसले पनि दिन्छन्, प्रवचन त हामी जसले पनि भनेको सुन्छौँ होइन। तर त्यहाँभित्र अब म डुब्छु अथवा म रुने बेलामा अब म साँच्चै रुन्छु, हाँस्ने बेलामा म साँच्चै हाँस्छु भन्दा त अब हाँस, अब यसरी रो भन्ने एउटा देखाइदिने मार्गदर्शक गुरु पनि त चाहियो होला नि त होइन? अवश्य। शास्त्रले गुरुको पनि परिकल्पना गरेको होला नि, वेदले कि छैन? हो, गुरुको महिमा त प्रगाढ छ। संसारमा गुरुहरू अनगिन्ती छन्, धेरै छन्। र त्यसमा पनि गुरु यो संसारमा एउटा गुरुलाई विभिन्न साधनाकारहरूले एउटा केवटको रूपमा चाहिँ परिभाषित गरेका छन्, केवट। त्यसकारणले गर्दा यो भवसागरलाई पार लग्ने, पार तराउने माझी भनौँ, त्यो चाहिँ वास्तवमा गुरु नै हो। अब यसमा पनि दृष्टिबोध हुन आवश्यक छ। त यी हाम्रा गुरुहरू, असली गुरुहरू त के छन् भन्दा हामीसँग भएका त्रिपिटक, हामीसँग भएका बाइबल, हामीसँग भएका चाहिँ कुरान आदि इत्यादि, हामीसँग भएका चाहिँ वेद, यी चाहिँ सबैभन्दा पहिला गुरु मान्नुपर्छ, किनभने यसले निर्देशन गरेको छ। त त्यसमा भएका शब्द बुझिएन अनि त्यसदेखि पछाडि हामी गुरु भएका ठाउँमा जान्छौँ। र गुरु पनि विज्ञ हुनु पर्यो। त
त गुरु पहिला डुबेको हुनु पर्यो अनि मात्रै उसले गहिराई बताउन सक्छ। त नदीको किनारमा गएर यो गहिराई छ नजाऊ, गहिराई छ नजाऊ भनेर मात्रै हुँदैन, कति गहिराई छ त्यो बताउन सक्नु पर्यो। यसको तात्पर्य हो निर्देशन गर्नुभन्दा व्यवहारमा उपयोगी बनेर व्यवहारिक बनेर नै त्यो ठाउँमा पुगेको हुनु पर्यो अनि मात्रै त्यो असल गुरु बन्न सक्छ। त्यसकारणले गर्दा संसारमा भगवानसँग पुग्नको लागि सबैभन्दा पहिलो गुरु भनेका यिनै मैले अघि जुन बताएँ यी चिजहरू हुन्। त यसलाई पनि नित्य ध्यान, वचन, कर्म, आसन सिद्धि, मन सिद्धि आदि इत्यादि गर्ने विभिन्न प्रकारका यौगिक प्रणालीहरू जुन छन्। हामी कार्यक्रमको अन्त्यतिर आइरहेछौँ होइन? हजुर। अब यो मेरो जिज्ञासा तपाईलाई, अहिले संसार आफ्नै हिसाबमा एउटा सुखी जस्तो देखिएको छ बाहिरपट्टि होइन, तर संसारभित्रका पत्र विशेष गरेर मानव जीवनलाई हेर्ने हो भनेदेखि मन पनि दुखी छ। मानिसहरू सन्तुष्ट देखिँदैनन्, आफैदेखि कसैलाई भएन मेरो त्यो भएन मेरो भनेर सांसारिक असन्तोषहरू पनि छरपष्ट छन्। सँगसँगै विज्ञान र प्रविधिको अथवा मेडिकल साइन्सको यत्रो धेरै विकास भइराख्दाखेरि पनि मानिसहरू कोही न कोही कुनै न कुनै रूपमा आम हिसाब गर्ने भने छेडछेडमा विभिन्न रोग व्याधिहरूले एकातिर मानिसहरूलाई चाहिँ एउटा भनौँ न जीवनको चाहिँ के हो कसो हो भन्ने अवस्थामा विभिन्न रोग व्याधिले पुर्याइरहेको छ। अर्कोतिर प्राकृतिक प्रकोपहरू र विभिन्न खालका मानिसहरू बीचमा विविध पक्षमा कलह, झगडा, हिंसा यी यावत चिजहरू पनि बढिरहेका छन्। जति मानिसहरू फेरि शान्तिको गीत पनि गाइरहेका छन् होइन। यो एकातिर मानिसहरूमा देखिएको असन्तोष र जगतमै दुनियाँमै हामीले देखेको संसारलाई नै जगत मान्ने हो भने यहाँ भइरहेका विभिन्न किसिमका चाहिँ घटनाक्रमहरू, यो जुन खालका कुराहरू उत्पन्न भइरहेका छन्, उत्पत्ति भइरहेका छन् मानिसहरू बीचमा एउटा वैमानस्य, जुन एउटा भातृत्व हुनुपर्ने, बन्धुत्व हुनुपर्ने, यी कुराहरूबाट मानिसका मनहरू टाढिँदै गइरहेका छन्। यसमा नि गुरुलाई मेरो यो जिज्ञासा के पनि हो भने अन्त्यको बेलामा होइन, शास्त्रहरू अब भागवत भयो, वेद भयो, कुरान भयो, बाइबल भयो, यी यावत धार्मिक ग्रन्थहरूले पनि अन्त्यको बेलामा यस्ता खालका घटनाक्रम हुन्छन् है। मानिसहरू बीचमा वैमनस्य, भाइ बीचमा वैमनस्य, एकापट्टि बिहे आइरहेको हुन्छ, अर्कापट्टि मलामी गइरहेका हुन्छन् र विभिन्न किसिमका चाहिँ सांकेतिक चिन्हहरू भनेको चाहिँ यो पृथ्वीको अन्त्य हुने बेलामा जब चाहिँ चरम चाहिँ के अरे अब हिन्दू धार्मिक ग्रन्थलाई लिने हो भने कलीको अन्त्यतिर र बाइबललाई लिने हो भने अन्त्यका दिनहरूमा, कुरानले पनि अन्त्यको दिनहरूमा यी खालका घटना हुन्छन् भन्दाखेरि कता हामी त्यस्ता खालका घटनाहरू पनि देखिरहेका छौँ। के साँच्चै शास्त्रले एक दिन यो पृथ्वीको अन्त्य हुन्छ र नयाँ जन्म हुन्छ फेरि पनि भनेको छ कतै वेदमा? अब यो कुरा चाहिँ प्रलयको कुरा हो। यो प्रलय चाहिँ निरन्तर नित्य एक प्रकारबाट नित्य प्रलय भइरहेको छ। यो ईश्वरीय नियममै पर्छ, ईश्वरीय नियमभित्रको कुरा हो। जन्मिनु मर्नु यो पनि प्रलय हो है। भौतिक प्रलय पनि हुन्छ, बाढी पहिरो जानु यो पनि प्रलय हो। र एक दिन चाहिँ यस्तो हुन्छ कि यो सारा जति पनि जगतका यी सृष्टिहरू संरचनाहरूलाई फेरि बिगार्नुहुन्छ भगवानले र त्यसलाई फेरि नयाँ सृष्टिको सुरुवात गर्नुहुन्छ। त्यो बेला चाहिँ सत्यको प्रारम्भ हुन्छ। त यसलाई चाहिँ पुराण आदि देवी भागवतबाट अरू विभिन्न प्रकारका पुराणहरूबाट पनि कलिको धर्मको वर्णन गरिएको छ। अब यो त अहिले धर्मको आधारमा कलियुगको अन्त्यतिर त होइन, हामीले एक हिस्सा मात्रै चाहिँ त्यसलाई चाहिँ पार गर्दैछौँ र पनि कलि धर्ममा चाहिँ यो एक अर्कामा वैमनस्यता हुनु, त्यति मात्रै नभएर नयाँ रोगहरूले आक्रमण गर्नु अनि नित्य प्रलयलाई चाहिँ तीव्रता दिनु होइन, यी कुराहरू चाहिँ कलिको धर्ममा पर्छ। विशेष गरेर कलि धर्म नै हो। अब कलि धर्मै हो यो, हामी कलिभित्रै छौँ, यसै गर्नुपर्ने रहेछ भनेर फेरि त्यतापट्टि मनसाय लैजानु यो चाहिँ गलत हुन्छ होइन। युगै कलियुग हो, हामी पनि युग अनुसार चलौँ न त भन्न थाल्यो भने त युग अनुसार चलौँ, त्यो चाहिँ अनुकरण हुन्छ। त्यसमा कलिको धर्म त हो। अब कलिको धर्म त गलत हो, कलि नराम्रो चिज हो। कलि अर्थ भनेकै नराम्रो, कालो हो होइन। त्यसकारण गर्दाखेरि नराम्रो ठाउँमा किन जाने त? यो नराम्रो ठाउँबाट पन्सिनको लागि आध्यात्मिक क्षेत्रलाई नै चाहिँ पक्रिनुपर्छ हरेक ठाउँबाट पनि। त एउटा चोरको पछाडि लाग्यो भने अर्काले पनि यी दुई चोर हिँडिरहेका रहेछन् भन्छन्, चाहे त्यो विद्वान किन नहोस्। र विद्वान पनि एउटा कुनै चोरको पछाडि लाग्यो भने ऊ पनि चोरै कहिन्छ।
त्यसकारणले गर्दाखेरि चाहिँ धर्ममा नै सापेक्ष बन्नु आवश्यक हुन्छ। हामीले गर्नुपर्ने जुन वंश परम्परा छ, हाम्रो धर्म परम्परा छ, त्यसकारणले गर्दाखेरि साकारलाई नै मान्नुपर्छ भन्ने कुरा होइन। निराकार पनि प्रभुको रूप छ, ईश्वरीय तत्त्व छ। त्यसकारणले गर्दाखेरि कलिको धर्म हुन सक्छ, यसलाई मान्न सकिन्छ। अहिले जुन मर्ने मृत्यु छ, व्यक्तिहरू न जन्मिन जानेको छ, यो कलियुगमा मर्न जाने छ। त्यसकारणले गर्दा यी सम्पूर्ण कुराहरू चाहिँ कली धर्म नै हो र कली धर्मलाई निवारण गरेर चाहिँ हामी आध्यात्मिक लाइनमा जानको लागि चाहिँ यसलाई त्याग्नु पर्यो। सबैभन्दा पहिला हाम्रो आहार विहारमा शुद्धता हुनु पर्यो। त्यसकारणले गर्दाखेरि पहिला म को थिएँ भनेर आफूलाई निहालेर पछिल्तिर हेर्ने बानी पनि बस्नु पर्यो। र यो समय जुन यो तरुण समय छ, यो समय चाहिँ सधैँ रहँदैन। भोलि हामी वृद्ध पनि हुन्छौँ र हिजो हामी केटाकेटी पनि थियौँ। अब वृद्ध अवस्थामा के गर्ने र अहिलेको यो तरुण अवस्थामा चाहिँ धेरै कुराको जिम्मेवारी लागेको हुन्छ, ज्ञान आर्जन, धन आर्जन, गृहस्थ आदि इत्यादि। त यो कुरालाई चाहिँ कसरी एक्टिभ भएर रहने त भन्ने विषयको चिन्तन गरेर रहनु धार्मिकता हो, धार्मिकता। त्यसकारणले गर्दाखेरि चाहिँ कली धर्म हो भनेर त्यत्तिकै हावाको भरमा जानु त्यो अनुकरण भन्छ। अब शिवजीले भाङ खाए, हामीले पनि खाउँ न त, होइन? त्यस्ता प्रश्न छन्। कृष्णले गोपिनी नचाहे, हामी पनि 2-4 रोटीसँग हाँसी मजा गरौँ, त यो अनुकरण हो। त जुन कुरो राम्रो हो, आफूलाई मन लाग्छ त्यो मात्र लिने प्रथा यो कुनै चाहिँ क्षेत्रभित्र पर्दैन। यो चाहिँ अनुकरणीय चिज हो। भगवान शिवले गाँजा मात्रै खाएनन्, भाङ मात्रै खाएनन्। त्यत्रो लप गर्ने विषधारी गोवन सर्पलाई पनि घाँटीमा बेरे। हामी पनि गोवन सर्पको अगाडि मात्रै जाइहेरौँ त कतिको आँट छ। त भगवान कृष्णले गोपिनी मात्रै नचारन्, उनले त त्यत्रो 7 कोस 21 किलोमिटरको गोवर्धन पर्वतलाई पनि कान्छौलाले उचाले। प्रमाणित छ, भगवानको दिव्य शक्ति त्यो छ। त हामी 2 किलोको ढुङ्गो 2 घण्टा उठाएर हेरौँ, हामीसँग आँट पुग्छ कि पुग्दैन? त्यसकारणले गर्दाखेरि त गोपिनी को, कृष्ण को हुन्? त्यसकारण गुरुले यो प्रश्न उठाउनु भयो कि यो सन्दर्भ ल्याउनु भयो। एउटा चाखलाग्दो कुरो आमाले सुरु त्यही भन्नु कि कृष्णले 1600 गोपिनीलाई को उहाँ एक थरी भन्छन् उहाँ सँगी हुनुहुन्थ्यो, साथी हुनुहुन्थ्यो। एक थरी भन्छन् होइन, कृष्ण र गोपिनी बीच चाहिँ एक खालको चाहिँ अब अहिलेको भाषामा भन्दा हामीले सजिलो भाषा गर्दा उहाँहरूसँग चाहिँ नाच्नुहुन्थ्यो अथवा रमाउनुहुन्थ्यो। यो हो चाहिँ के वास्तवमा कृष्ण र गोपिनी बीचको यो सम्बन्ध के हो? गोप्य भक्ति यति गोपी, भगवानको गोप्य भक्ति गर्ने व्यक्ति गोपी कहिन्छ। गोपी तपाईँ पनि बन्न सक्नुहुन्छ, म पनि बन्न सक्छु। र यसले चाहिँ अझै आकर्षण गर्नको लागि यसले चाहिँ स्त्री शब्द धारण गर्यो, गोपी। यसमा विशेष गरेर भन्दा यी सबै उपासना हुन्। भगवान कृष्णको आराध्यता, आराधना गर्ने यी स्रोतहरू। न कृष्ण पुरुष त्यसरी वृन्दावनको जङ्गलभित्र एक्लै गए, न गोप कुमारीहरू बनेका हाम्रा अहिलेका स्त्री दिदी बहिनीहरू जस्ता त्यस्ता चाहिँ कुद्दै गए। यो कुरो भनेको एउटा कल्पना मात्र हो, वास्तवमा कल्पना मात्र हो। र राधा, गोपी र कृष्ण वास्तवमा एउटै हो। र यसलाई चाहिँ योग माया शक्तिको रूपमा चाहिँ वर्गीकरण शास्त्रले गरे मात्रै हो र यसमै हामी अल्मलिन्छौँ। त्यसकारणले गर्दाखेरि कुनै फाल्टु स्त्री होइन जसलाई चाहिँ बाँसुरी बजाएर भगवान कृष्णले बोलाउनु हो। त बाँसुरी भन्ने बित्तिकै हाम्रो पञ्चेन्द्रिय जो भगवानको प्राणवायु हाम्रो शरीरमा नपरेसम्म हामी चल्न सक्दैनौँ, हामी बोल्न सक्दैनौँ, हामी हिँड्न सक्दैनौँ। व्यवहारिक ज्ञान यो हो। र गोपी भनेकै वेदका ऋचा हुन् जसले चाहिँ भगवानको आराधना गरेको छ। त वेदमै बताएको छ सहस्र शिरेका पुरुष, सहस्राक्ष सहस्रपाद, सहस्र हात हुने, सहस्र शिर हुने, सहस्र चाहिँ उसको दिव्य विराट रूप धारण गर्ने त्यस्ता परम तत्व रूपी सत्यको चाहिँ आराधना गरेको छ। यिनै वास्तवमा गोपी हुन् मान्नु पर्दा, गोप्य सखा। तर यहाँ बुझ्दा कस्तो बुझ्यो भने कृष्ण पुरुष, गोपिनीहरू भनेको स्त्री र कृष्ण र गोपिनी बीच चाहिँ एक खालको प्रेममय चाहिँ उहाँहरूको चाहिँ प्रेममय चाहिँ एक खालको चाहिँ रमाइलो हुन्थ्यो नि। त्यो पनि कहाँ भन्दा वृन्दावनमा भन्दा मान्छेको मनमा के भने कृष्ण चाहिँ एक ढङ्गले बुझ्दा हिरो हुनुहुँदो रहेछ, गोपिनी 1600 भनेका चाहिँ हिरोइनहरू रहेछन् र उनीहरू नाच्दा रहेछन् भन्ने। त तपाईँको कुराले के भन्दैछ भनेदेखि यो एउटा भक्ति उपासनाभित्र चाहिँ कृष्ण, राधा र गोपीहरू भनेका चाहिँ एउटै स्रोत हुन है भन्ने कुरो होइन। यो धेरै कतिपयलाई अस्पष्ट पनि थियो, एउटै स्वरूप हो। वास्तवमा गोपिनीहरू र कृष्णहरूमा प्रेम थियो, माया थिएन। किनभने माया झुटो हुन्छ र प्रेम चाहिँ कोसँग गरिन्छ भन्दा प्रेम चाहिँ परमात्मासँग गरिन्छ। परमात्मासँग माया गरिँदैन, माया चाहिँ संसारसँग गरिन्छ।
हामी श्रीमतीसँग, श्रीमानसँग, छोराछोरीसँग, सम्पत्तिसँग हामी माया गर्छौँ, त्यही भएर त्यो माया खोटो हुन्छ, झुटो हुन्छ, अलिदिनमा छोड्नुपर्ने हुन्छ। तर प्रेम जसले गर्दछ त्यो प्रेम गर्ने व्यक्ति कहिले पनि निराश हुनु पर्दैन। भनेको त्यो अनन्तको हुन्छ, अनन्तको प्रेम नित्य नाता हो, अनन्तको हुन्छ। त्यसकारणले गर्दाखेरि भगवान कृष्णलाई गोपिनीहरूले प्रेम गरे, माया गरेन। त एउटा पक्ष त्यो हो। अब व्यवहारिक रूपमा आम जनसमुदायहरूको जिज्ञासा होला कतिको मनमा, त्यसबाट कसरी छर्लङ्ग हुन सकिन्छ त भन्दाखेरि भगवान कृष्ण र गोपिनीहरूको बीचमा प्रेमले के सिकायो भन्दाखेरि पर्व यो संसारको जुन गति छ यो गतिलाई अझ श्रृङ्गार गर्नको लागि प्रेमको ठूलो आवश्यकता छ र पुरुष र स्त्रीको मिलनबाट नै वंशको वृद्धि हुन्छ र प्रकृति चल्छ, प्रकृतिको संरचना हुन्छ र संसारमा सबै सन्यासी बने, सबै साधु बने, जन्मेका जति सबै हरिगुण गाउँदै हिँडे भने प्रकृति कसले चलाउने? जन्म र मरणको चक्कर कसले चलाउने? र त्यसमा प्रेम मिसाइदियो भने, माया मिसाइदियो भने त्यसबाट मायावी ज्ञान, मायावी जन्जालभित्र उनीहरू जेलिन्छ अनि एउटा प्रेम र प्रेमिकाको सम्बन्धभित्र बाँधिन्छ र उनीहरूलाई माया लाग्छ। अनि माया लागेपछि उनीहरूले हरेक चिजलाई माया गर्न थाल्छन् र त्यसको संरक्षण गर्छन्। भनेको यो जुन जगत चलेको पनि एउटा ईश्वरीय योजना नै हो, गड प्लानले नै चलिरहेको छ हैन। अलिकति माया पनि राखिदिउँ न त भन्दाखेरि यो भ्रम पनि छोड्दिउँ भने यो भ्रमभित्र उनीहरू यो भ्रान्तिमै अल्मलिन्छन्। एउटा संसार चलाउने एउटा हो हैन। अब मैले तपाईलाई अर्को जिज्ञासा राखेँ, जुन शास्त्रले भन्छ तिमी यो गर, यो गर्न ठिक हो, तिमी यही संसारमा छौ, तर यो संसारबाट एक दिन तिमीले छोडेर जाँदा चाहिँ फेरि अर्को ठाउँ छ, अर्को दुनियाँमा तिमी जाँदाखेरि चाहिँ तिमीले यो बाटो, यो मार्गलाई चाहिँ अवलम्बन गर है भनेर जुन शास्त्र विभिन्न ग्रन्थहरू दिएका छन् हामीलाई, त्यसलाई डोर्याइदिने नि, त्यसलाई डोर्याइदिने जुन गुरु हो त्यो गुरु पनि असल ढङ्गले त्यसले डोर्याइदियो भने त ती जुन भक्तजन हुन्छन् उसका अनुसरण गर्ने हुन्छन् तिनीहरू सही ठाउँमा पुग्लान्। तर अहिले यहाँ के देखिएको छ भने म शास्त्रलाई व्याख्या गर्न सक्छु, म त्यो शास्त्र गर्न सक्छु भनेर जति पनि गुरुहरू देखिनुहुन्छ कि सबै उहाँहरू तपाईले भने जस्तो त्यो वेदको जुन सतहमा डुब्नु भएको थियो उहाँहरू सबै त्यो डुब्ने पारङ्गत क्षमता राख्नुहुन्छ होला धेरै। अब यस विषयमा चाहिँ सबैमा त्यो नहोला, हामीले कुन गुरुकोलाई पछ्याउने के? अब गुरु त त्यही हो, अघि मैले जुन बताएँ पारङ्गत व्यक्ति, विद्वान मात्रै नभएर पारङ्गत, त्यसभित्रको सम्पूर्ण कुराहरूलाई जानेको व्यक्ति चाहियो र उसैलाई सद्गुरु पनि भनिन्छ। अब हुन सक्ला ड्राइभरमा अनुभव छैन भने उसले गन्तव्यमा पुर्याउन सक्दैन। गुरु त एउटा कलियुगको ड्राइभर हो, सम्पूर्ण भवसागरलाई पार तराउने, उसलाई नै मार्ग थाहा छैन, उसले देखाउँछ मात्रै, ऊ पुग्न सक्दैन। त बिचैमा अलपत्र पर्छ भने यात्रीहरू त्यसै अलपत्र पर्ने भए, भौतारिने भए। त्यसकारणले गर्दाखेरि गुरुमा यो हुन आवश्यक छ, किनभने गुरु नै ज्योतिर्मय छैन, गुरु नै सांसारिक छ। गुरु हुँ चाहिँ भन्छ तर उसमा नै आचरण विचारणको कुनै पनि प्रभाव छैन। उनी संसारलाई अझै बटुलिरहेको छ, ऊ अझै संसारलाई चाहिँ माया गरिरहेको छ, ऊ अझै चाहिँ विभिन्न सांसारिक विषय वासना मोहमा फसिरहेको छ र माथि बसेर आदर्शको कुरा गर्छ। यो गर्नु हुँदैन, त यो गलत हुन्छ। गुरुहरूमा हुनुपर्ने नियम, गुरुहरूमा हुनुपर्ने आचरण यो हुँदैन। त्यसकारणले गर्दाखेरि गुरु पारङ्गत हुनुपर्छ, गुरुले जानेको हुनुपर्छ, नभए गुरु कसरी हुन्छ? हुँदैन। यो संसारी रूपी माया मोह रूपी ट्युमरलाई सहज ढङ्गले सिजर गरेर फेरि पुनर्जन्म प्राप्ति गराउन सक्ने सफलता जसरी डाक्टरमा हुन्छ त्यसरी नै गुरुमा पनि हुनुपर्छ आध्यात्मिक क्षेत्रको बारेमा। त्यसकारण गर्दा शास्त्र अध्ययनले मात्रै पुग्दैन, शास्त्र अध्ययनले मात्रै पुग्दैन। रट्यो भने त पुग्छ, रट्यो भने त पढ्न जसले पनि सक्छ, तर त्यसको भाव के हो, त्यसले भन्न खोजेको कुरा के हो, त त्यो परिवर्तन गराउन सक्दैन भने त्यो गुरुमा कमी हो। र गुरुको गुरुमुखी बनेर शिष्य बनेको छ र उसले पनि गुरुको वचनलाई मान्दैन, आज्ञालाई मान्दैन, ठीक विपरीत हुन्छ, विपरीत गर्छ, कुतर्क गर्छ र दिएको मार्ग निर्देशनमा शिष्य पनि चल्दैन भने त्यो शिष्य पनि असल शिष्य बन्दैन। त्यसकारणले गर्दा गुरु र शिष्यको अन्तर सम्बन्ध रहन्छ, भक्त र भगवान जस्तै। त्यसकारणले गर्दा गुरुले दिएको मार्गमा, शास्त्रले दिएको मार्गमा गुरु अनि गुरुले दिएको मार्गमा शिष्य, चेला, त यी व्यक्तिहरू एकै मार्गमा हिँड्न सक्छन् भने उनीहरूले सफलता प्राप्ति हुन्छ। किनभनेदेखि एउटा शिक्षकले पढाएको विद्यार्थी सही ढङ्गले पढ्यो भने ऊ फर्स्ट डिभिजन ल्याउला, स्कुल टप होला, पछि गएर इन्जिनियर, पाइलट, डाक्टर बन्ला। अब पछाडि बस्ने, आलस्य गर्ने, हाई गाड्ने, निदाउने, चिटिङ गर्ने, त्यस्तो स्टुडेन्ट पनि क्लासमा होला, त ऊ चाहिँ फेल हुन्छ। त त्यसमा कसलाई दोष दिने? शिक्षकलाई दिने कि आफैलाई दिने? यहाँ प्रश्न छ। त्यसकारणले गर्दाखेरि दिएको कुरालाई पनि राम्रोसँगले गहिरिनु,
कुनै पनि कुरामा डुब्नु चेलाको पनि आवश्यकता, शिष्यको पनि आवश्यकता र त्यसमा पारङ्गत हुनु गुरुको पनि आवश्यकता छ। अब मैले यसै प्रसङ्गमा एउटा जिज्ञासा राखेँ। अहिले भक्ति सङ्गीतका नाममा नि गुरु विभिन्न खालका प्यारोडीहरू सुन्न पाइन्छ, जो विभिन्न खालका अनुष्ठानहरूमा पनि हामीले बजाएको सुन्ने गरेका छौँ। र भनिन्छ भक्ति सङ्गीत त हो, त्यो भक्ति सङ्गीतमा डुब्दाखेरि पनि एक ढङ्गले ईश्वरको अथवा परमात्माको आराधनाको मान्छेले महसुस गर्न सकोस्। त्यो भक्ति सङ्गीत जहाँ त्यो रस पनि हुन्छ, त्यो भक्ति रसमा त्यो भक्त पनि त्यो चाहिँ त्यहाँ डुब्दै गरेको होस्। तर कतिपय अनुष्ठानहरूमा ईश्वरकै महिमा गाइरहेका ठाउँमा पनि विभिन्न खालका प्यारोडी गीत, प्यारोडी सङ्गीतमा चाहिँ ती भजनहरू भनेर त्यसलाई मिसाइएर त्यो सुन्दाखेरि मानिस आएको छ एउटा धार्मिक अनुष्ठानमा, तर उसको मन चाहिँ कहाँ पुगेको छ भन्दा त्यो प्यारोडी गीत कुन हो त्यसैमा ऊ त्यहाँ डुबे जसो गरेर नाचिरहेछ, गाइरहेछ, तर ऊ त्यो भक्ति रसभित्र होइन, त्यो भक्तिको मार्गतिर होइन, त्यो कुन साधनामा म जानुपर्ने होइन भनेर यो खालका चाहिँ भक्ति सङ्गीतमा चाहिँ प्यारोडी गीतहरू मिसाइदिएर चाहिँ भक्तजनहरूलाई सुनाइदिँदा यसले कस्तो खालको असर पार्छ? हो, अहिलेको समयमा जति पनि पुराण प्रवचनहरू र आदि इत्यादि अनुष्ठानहरूमा यी प्यारोडी माहौलहरू छ, भक्ति सङ्गीतहरू छ। र म आफ्नो सिद्धान्तलाई यहाँ चाहिँ प्रस्तुत गर्नुपर्दा मेरो चाहिँ सिद्धान्त के छ भने सबैभन्दा पहिला भक्ति सङ्गीत भन्ने बित्तिकै त परमात्मासँग जोड्ने एउटा अमूल्य नाता हो सङ्गीत, र सङ्गीतलाई पनि सम्मान गर्नुपर्छ एक नम्बरमा। त अर्को नम्बरमा पुराणमा प्रवचनमा यी जति पनि भजनहरू बज्छन् प्राय प्यारोडी बज्छन्, पुराना गीतहरूको भाकामा बजेका छन्। विभिन्न प्रकारका जसरी जनताहरू, जसरी भक्तहरू चाहिँ उठ्छन्, नाच्छन्, त त्यो हिसाबलाई मात्रै लक्ष्य गरियो। त्यसकारणले गर्दा यसबाट कुनै पनि प्रभाव सकारात्मक भाव भक्ति भावनामा पर्दैन र यो नगाइनु नै राम्रो हुन्छ मेरो विचारमा। किनभने त्यसले त जुन आत्मिक जागृति दिनुपर्ने हो नि, आत्मिक जागृतिको ठाउँमा त्यो प्रेममय अघि जस्तै त्यो माया र प्रेमको कुरामा चाहिँ मान्छे लट्ठ भएर उफ्रेर नाचिरहेको देखिन्छ, हेर्दा एउटा धार्मिक अनुष्ठान जस्तो देखिन्छ। तर मान्छेलाई चाहिँ त्यो आध्यात्मिक चिन्तनमा प्रवाह र आत्मिक जागृति भन्दा पनि ऊ मायावी संसारकै कुनै एउटा उसमा नाचिरहेको जस्तोले गर्दाखेरि यसले परमेश्वर अथवा परमात्मा अथवा ईश्वरको हृदयमा प्रसन्नता ल्याउँछ कि यसले उहाँलाई प्रसन्नता ल्याएन, यसले त बन्धन मात्रै ल्यायो, यसले त विरोधाभास मात्रै गर्यो। किनभनेदेखि भक्ति सङ्गीतको रस छुट्टै हुनुपर्छ, भक्तिको आनन्द छुट्टै हुनुपर्छ र भगवानको नाम मिसिएको हुनुपर्छ, भगवानका गुणानुवादले मिसिएको हुनु पर्यो, भगवानका लीला कथानुवादले मिसिएको हुनु पर्यो। त्यसकारणले गर्दा त्यसको आनन्द फाल्टै हुनु पर्यो। जस्तै खिर जस्तै हुनु पर्यो नि, ढकने जस्तै हुनु पर्यो, पुरी जस्तै हुनु पर्यो, अनि मात्रै त आनन्द आउने हो। खिर भनेर दियो तर खाइ नसक्नु नुनिलो छ त त्यो कसरी खिर हुन सक्छ? त्यसकारणले गर्दा अहिलेको समयमा भजनहरू मधुर हुन् र सबै भजन बज्ने बित्तिकै उठेर नाचिहाल्नुपर्छ, यो भावना जागृत भएको छ अहिलेको जनसमुदायमा। अन्यथा नहोस् हैन, कुनै एउटा भावमा पनि त मान्छे डुब्न सक्छ। र चिन्तनम मननम ध्यानम, चिन्तन गर्नु, मनन गर्नु, ध्यान गर्नु, भजनको माध्यमबाट, भक्ति रसको माध्यमबाट पनि भगवतलाई प्राप्ति गर्ने धेरै भक्तहरू छन्। जस्तै तुलसीदास, मीराबाई आदि इत्यादि होइन। यी पहिला हाम्रा जति पनि प्रमाणहरू छन् यिनीहरू भक्तिबाट नै, भजनबाट नै, कीर्तनबाट नै परमेश्वरलाई प्राप्ति गरे। त्यसकारणले गर्दाखेरि भगवानको नाम संकीर्तनमय होस्, लीलामय होस्, भगवानका उद्गीत आफै स्फूर्त भएको सङ्गीत निस्कियोस्, फाल्टै सङ्गीत निस्कियोस्, त्यसबाट आनन्द प्राप्ति हुन्छ। र जुन अहिले जुन प्यारोडी छ, जुन माहौलमा छ, बाहिरका कुराहरू आएका छन्, गीतमा ढालिएका कुराहरू छन्, यसमा नि भगवानको नाम त होला, तर पनि यो चाहिँ मलाई रोपन जस्तो लाग्छ, अलिकतिमा उकिएर जान्छ र असली चिज फेरि देखा पर्छ। त यसले भगवत भक्ति रसलाई यसले चाहिँ निरन्तरता दिन सक्दैन र भगवत नाम संकीर्तनमा जो तन्मय बन्न सक्छ त्यसलाई चाहिँ साथ दिनुपर्छ हामीहरूले। अब हामी कार्यक्रमको अन्त्यमा आयौँ। मेरो अन्तिम जिज्ञासा, भोलि हजुर माघे सङ्क्रान्ति, माघ 1 गते, यसलाई मकर सङ्क्रान्ति पनि भन्छन्। शास्त्रमा र यो मकर सङ्क्रान्ति बिचको सम्बन्ध के छ? हजुर, मकर सङ्क्रान्ति हरेक राशिहरूमा यो सूर्यको स्थानान्तरण हुने गर्छ र भनेको यसमा वैज्ञानिक पनि कारण छ। वैज्ञानिक पृथ्वीको परिक्रमा, पृथ्वी गतिशील छ,
पृथ्वी हिँडिराखेको छ, घुमिराखेको छ र यसले घुम्ने क्रममा चाहिँ आधा भाग उज्यालो आधा भाग अँध्यारो यो सबैलाई सर्वविदित छ र यसलाई चाहिँ शास्त्रले अयन भनेर दुई भाग छुट्याएको छ, दक्षिणायन र उत्तरायण। त आजका दिनहरुसम्म हामी दक्षिणतिर पृथ्वीको दक्षिण भूमध्य रेखातिर सूर्यको किरण परेको बेला दिन छोटो हुन्छ, रात लामो हुन्छ, यसलाई दक्षिणायन। र भोलि फेरि सूर्य चाहिँ 12 राशि मध्ये भोलि चाहिँ 11औं राशि 10औं राशि मकर राशिमा प्रवेश गर्दैछ र यसलाई मकर संक्रान्ति भनिन्छ। भोलिबाट चाहिँ दक्षिणबाट फेरि उत्तरी गोलार्धतिर पृथ्वीको गतिशीलता बढ्छ र त्यसमा सूर्यको किरण पनि अथवा उज्यालो पारदर्शिता पनि उत्तरतिर लम्बिन्छ। अब शास्त्रले यसलाई उत्तर भनेको लामो, उत्तर भनेको उमतिरको कुरा हो, दक्षिण भनेको तलतिरको कुरा हो। त्यसकारणले गर्दा भोलिदेखि उत्तरायण प्रारम्भ, दिन लम्बिने, रात छोटिने समय र मकर संक्रान्ति पनि र मकर राशिमा सूर्य सरेको बेलामा यसबाट जति पनि सूर्यबाट छरिएका निस्केका किरणहरू जति छन् यी चाहिँ लाभदायी हुनेछन्। अझ भोलि चाहिँ ठण्डा पानीमा बिहानै सूर्योदय हुनुभन्दा पहिले ब्रह्म मुहूर्तमा जसले स्नान गर्दछ त्यो बेलामा चाहिँ सूर्य उदाउनुभन्दा पहिला प्रकाश छिरेको हुन्छ र त्यो प्रकाशमा सूर्यबाट अनगिन्ती त्यस्ता किरणहरू जुन निस्केका छन् जो चाहिँ मानिसको शरीरमा लाभदायक छ, यसले भिटामिनको काम गर्छ। त्यही भएर भोलि अनिवार्य नुहाउनुपर्छ, भोलि अनिवार्य स्नान गर्नुपर्छ, भोलि अनिवार्य तीर्थमा गएर दर्शन गर्ने, पितृहरूको नाममा स्मरणमा तिलाञ्जली गर्ने आदि इत्यादि जो शास्त्रले राखिदियो यसलाई विज्ञानले प्रमाणित गरेको छ। र भोलि मकर संक्रान्ति र भोलिबाट दिन लम्बिने, रात छोटो हुँदै जाने। त्यसकारणले गर्दाखेरि चाहिँ माघको पहिलो गते 1 गते चाहिँ मकर संक्रान्ति भनेर सबैतिर यसलाई पर्वको रूपमा पनि लिइन्छ र जनसमुदायहरूले यसलाई पर्वोक्त ढङ्गबाट चाहिँ पितृहरूको स्मरण गर्ने, तिलाञ्जली गर्ने आदि इत्यादि कर्महरू गर्ने गर्दछन्। र अलि दिन पछाडि फेरि शुक्र अस्त, गुरु अस्त पनि छन् र गुरु अस्तमा पनि अलिकति म बताइदिउँ कि गुरु अस्तमा कुनै पनि कर्महरू गर्नु हुँदैन भन्ने धेरै अन्यल भएको मैले बुझिरहेको छु र यसमा म के छर्लङ्ग पार्छु भन्दा गुरु अस्त भएको बेलामा नित्य नैमित्तिक र काम्य कर्महरू हुन्छन् र नित्य र नैमित्तिक कर्महरू चलिरहन्छन्। नित्य कर्म भन्नाले हिजो पनि गरेको, आज पनि गरिने र भोलि पनि गर्नुपर्ने। जस्तै अब अलि दिनमा स्वस्थानी आउँदैछ, स्वस्थानीको व्रत भयो, शिवरात्रि भयो, कृष्ण जन्माष्टमी भयो, हरितालिका तीज भयो, यी चीजहरू नित्य कर्ममा पर्छन्। यसमा निर्धक्क ढङ्गले आमा दिदी बहिनीहरूले व्रत बस्न सक्नुहुन्छ, गुरु अस्तको कुनै प्रभाव पर्दैन। र निमित्त बनाएर गर्ने कर्महरू स्मार्तानुम कर्म जस्तै पितृ श्राद्ध परे, कसैको जन्म सिद्ध भयो, नामाकरण गर्नु पर्यो, कसैको चोला उठ्यो, दशगात्र गर्नु पर्यो, यी कर्महरू जति पनि छन् यी कर्महरू पनि गर्न हामीले पाउँछौँ। र यति मात्र हो, कहिले नगएको तीर्थमा जानु, नयाँ कुराको चाहिँ निर्माण गर्नको लागि संकल्पबोध गर्नु, यी कुराहरू चाहिँ गुरु र शुक्रको उदयकालीनमा नै गर्नुपर्छ भन्ने शास्त्रोक्त भनाइन्छ र यति मात्रै बुझ्नु भयो भने पनि उहाँलाई चाहिँ काफी हुनेछ। त्यसकारण गुरु अस्तमा यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यहाँ गर्नु हुँदैन, त्यहाँ गर्नु हुँदैन भन्ने धेरै जनगुनासोहरू, जनविचारहरू छन् र यसको वास्तविक रहस्य चाहिँ मैले यो बताएँ यहाँ। हुन्छ, कार्यक्रममा यहाँले महत्त्वपूर्ण आफ्ना आध्यात्मिक विचारहरू राखिदिनु भएकोमा चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईलाई धेरै धेरै धन्यवाद। हजुरले पनि यो बहुमूल्य समय अलिकति चुनेर मलाई दिनुभयो र हामी भलाकुसारी गर्ने मौका पायौँ र यो समाचार र विचारको चौतारी पोस्ट अनलाइन जुन तमाम दर्शक महानुभावहरूले हेरिरहनु भएको छ र यो अवसर दिलाउनु नै हजुरप्रति अथवा जीएन शर्माज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।